Subba, Subba Digital. Enjoy with us. त्यो बच्चा र केटी सोम मंगल र शनिसँग छन्। सोम मंगल र शनिसँग को हुन् तिनीहरू? के काम गर्छन् र कहाँ छन्? पैसा लिएर कहाँ गर्छन्? तेलकोटको जंगलको एउटा कुटीमा बच्चा र केटी लिएर बसेका छन्। तातो आलु खायो भने जिब्रो पोल्छ। यो मलाई देखेर भाग्दै थियो दाई। भागेर कहाँ जान्थिस? भाइ थाहै छ कालीले के गर्छ भनेर। भगवान कसम, कालले छोड्ला, यो कालीले छोड्दैन। मैले हजुरको बारेमा पुलिसले केही बताएको छैन सर। अनि तैले कसको विषयमा के भनिस् त? मैले बच्चा र केटी सम्मङ्गल शनिसँग छन् मात्र भने हजुर। दाई, यसले त हामीलाई सिधै मृत्युको मुखमा पुर्याइदियो। त यसलाई जीवनबाट मुक्त बनाइदिए। त्यसो नभन्नुहोस् हजुर, मैले हजुरको वर्ष सेवा गरेछु, दया गर्नुहोस् मलाई। भगवान कसम, तलाई थाहै छ दया क्षमा हाम्रो शब्द कसमै छैन। यो लासलाई ठेगान लगाइदिए। सोम मंगल शनि भनेको तिमर नै हौ? हो, के काम छ भन्? म राजा र सरूलाई लिन आएको। कहाँ छन् भन्? हामी हुँदा हुँदै त सरू राजालाई लान सक्दैनस्। गुरुका आफ्नो बाटो लाग। आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, बोल्न सक्छ। त आगो होस् भने हामी आदि हौ। जो हाम्रो बाटोमा आउँछ त्यसको नाम निशान मेटेर जान्छ। सज्जनको लागि राम, दुर्जनको लागि हराम। डीएसपी अर्जुन हुँ म, अपराधीको विनाशक हुँ। एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु। अङ्कल, मेरो अङ्कललाई नमान्नुहोस् न, प्लिज अङ्कल, प्लिज। हामीलाई थाहा भएन तपाईँ प्रहरी हो भनेर। धनवीरको मानिसहरू सरू राजालाई मार्न खोज्दैछन्। तपाईँ पनि उसैको मानिस जस्तो लाग्यो। तिमीहरू पनि त धनवीरको लागि यी दुईजनालाई खोज्न आएका हो? आएका हौ होइन, आएका थियौँ। तर राजाको मायाले हाम्रो भावना परिवर्तन भयो अनि दुवैको जीवन रक्षा गर्ने हामीले जिम्मा लियौँ। तपाईँ सरू र राजालाई लान सक्नुहुन्छ, तर उनीहरूको सुरक्षा ग्यारेन्टी तपाईँले लिनुपर्छ। जबसम्म धनवीर र काली जीवित छन्, सरू र राजाको जीवन सुरक्षित छैन। पहिले गएर तपाईँ उनीहरूलाई एरेस्ट गर्नुहोस्, त्यसपछि सरू राजालाई हामीहरू लिएर आउँछौँ। 24 घन्टाभित्र धनवीर र उसको भाइहरू प्रहरीको खोरमा हुनेछन्। तिमीहरू पर्सि सौर र राजा लिएर काठमाडौँ आउनु। हे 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 हे
अर्जुन धनवीर तलाई याद नै होला दोस्रो पटक म त कहाँ आउँदा सम्पूर्ण प्रमाण सहित तलाई खोरमा थुन्ने गरी लिन आउँछु भनेको एसपी त जोसले हैन होसले काम गर त मलाई समयले कुरा छोड दे जाबो प्रहरीको नोकरी गरेर कति कमाउँछस् 15 लाख 20 लाख मसँग काम गर म तलाई माला माल बनाइदिन्छु धनवीर यो हात त जस्तो देशको दुश्मनसँग मिलाउनको लागि होइन यो हात त तिमीहरूको गर्दन समाउनको लागि हो मैले प्रहरीको नोकरी पैसाको लागि गरेको होइन त जस्तो गुण्डालाई तहलाउनको लागि गरेको र जहाँसम्म तैँले मलाई माला माल गर्ने कुरा छ त्यो त तेरो औकातभन्दा बाहिरको कुरा हो त जस्तो दसवटा पाल्तु कुकुरहरूलाई खुवाउने हैसियत राख्दछु म धेरै नकुक अर्जुन भगवान कसम नत्र तलाई परम दान पुर्याइदिन्छु भुग्ने काम त तँ जस्तो कुकुरको हो र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन तर याद गर धनवीर सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छ त हाम्रो शिकार गर्ने त गिद्ध नजर परिस त यहाँबाट बचेर जान सक्दैनस् त जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दे शिकार त कसरी गर्नुपर्छ आज म तँलाई देखाउँछु धनवीर भाग आखिर त भागेर कहाँ जान्छस् त जहाँ जहाँ जान्छस् अर्जुनलाई पाउँछस् बाबु अब मेरो पालो दीदी,